नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको आयातमा कुनै बाधा तथा अवरोध रेट्रिकसन नभएको स्पष्ट पार्नुभएको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै कार्यकारी निर्देशक पौडेलले आफूहरूले डिमान्ड र सप्लाईको आवश्यकता पूरा गरिरहेको बताउनुभयो। उहाँले भैरवाबाट पनि तेल ल्याउन आफूहरूले निर्देशन दिएको सुनाए। उनले अहिले सबै पेट्रोल पम्पमा तेल पुग्ने क्रममा रहेको पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले ग्यासको सवालमा अहिले देखिएको समस्या आवश्यकताभन्दा बढी सिलिन्डर स्टोरेज गर्नु नै प्रमुख कारण भएको स्पष्ट पार्नुभयो। त्यस्तै नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गोकुल भण्डारीले ग्यासको कुनै समस्या नभएको जिकिर गर्नुभयो। उहाँले दैनिक 1,00,000 सिलिन्डर देशभरि खपत हुँदै आएको डाटा सुनाउँदै अहिले त्यति नै मात्रामा आपूर्ति भइरहेकाले कुनै समस्या नहुने जिकिर गर्नुभयो। क्वान्टिटी घट्यो यो भन्ने होइन, बिजुली आएको छैन, हाम्रो माग घटेको छैन भन्ने हिसाबको डिमान्ड, यो त खुला छाती राखेर खुला लिएर राखेर हामीले गरेको डिमान्ड अनुसार करिब करिब 38,000 मेट्रिक टन ग्यास यो महिना चाहिन्छ भन्ने हाम्रो प्रारम्भिक लक्ष्य पनि थियो। अलिकति थोरै हामीले प्लानिङ पनि अलिकति राम्रै हिसाबले गऱ्यौँ। यो कोरोनाको अलिकति चाइनामा हल्ला भइसकेको स्थिति थियो, भोलि सर्छ के हुन्छ भन्ने निगममा हाम्रो आन्तरिक क्रियाकार्य भइसकेपछि हामीले के भन्यौँ भने 45,000 मेट्रिक टन 38,000 डिमान्ड हुँदा हुँदै पनि 45,000 मेट्रिक टन हामी मागेर पठाउँ भनेर हामीले 45,000 मेट्रिक टन उहाँहरूले हामीले मागेर पठायौँ र उहाँहरूले हामीलाई मथुरा हल्दिया पारादीप र बरौनी मथुराबाट 11,000 हल्दियाबाट 11,000 पारादीपबाट 11,000 बरौनीबाट 12,000 गरेर जम्मा 45,000 किलोमिटर 45,000 मेट्रिक टन ग्यास ल्याउन भनेर हामीले अर्डर पायौँ। त्यो हिसाबले हामीले व्यवसायलाई पिडिओ पनि जारी गर्यौँ। अब आजको दिनसम्म हामीले कति ल्यायौँ भन्दा मथुराबाट 11,000 6,345 यो भनेको क्यापासिटी हुन्छ, हरेक दिनको हिसाबले हुन्छ, प्रोरेटा हुन्छ डेली हिसाबले 6,345 हामीले ल्याइसक्यौँ। यो भनेको प्रोरेटा भनेको 5,677 112% बढी हामीलाई चाहिँ अवार्ड गरेको भन्दा 12% बढी हामीले त्यहाँ ल्याइसकेको छ। त्यस्तै गरी हल्दिया 5,676 हामीले पिडियो पाएकोमा 7,693 136% 36% बढी आइसकेको छ प्रोरेटामा। आयात भएको छ ग्यास, कहीँ लुकाउ ग्यास जस्तो चिज कहीँ लुकाउनु मिल्ने कुरा भएन, उद्योगले लुकाउनु मिल्ने कुरै आयो, विक्रेताले पनि कति ग्यास चाहिँ तपाईँको लुकाउन मिल्छ। तर मैले अघि भनिहालेँ, जति मसँग घरमा चाहिँ 10 सिलिन्डर छ, 10 मैले बाटोमा निकालिदिएँ भने त सम्पूर्ण चाहिँ घरले 10 सिलिन्डर निकाल्न थालियो अथवा पाटोमा निकाल्न थालियो भने त लाइन त निकै लामो हुन्छ। त्यो हुनाले आवश्यक मात्रै एउटा सिलिन्डरले एउटा परिवारलाई 1 महिनालाई पुग्छ, त्यसपछि एउटा सिलिन्डर पाइसक्नु भयो भने 1 महिनासम्म त 1 महिनासम्ममै नै आतेर एकैचोटि 5 चाहिँ स्टक गरेर खोजियो भने त यो समस्या आइहाल्छ। त्यो हुनाले अहिले सिधा हेर्दाखेरि के छ भने दिनमा 1,00,000 सिलिन्डर खपत दिनदिनै ग्यास आइरहेको छ। होलीको बिनामा 4-5 दिन अलिकति डिस्टर्ब भयो र त्यही गरेर यो कोरोना भाइरसको पनि जुन हिसाबले चाहिँ यो र्युमर आइसकेपछिको स्थितिमा चाहिँ सबैले डम गरेर लागेको हुनाले समस्या आएको हो। कसैलाई पनि डम नगरिदिकन आफ्नो आवश्यकभन्दा बढी ग्यास चाहिँ स्टक पनि नगरिदिउँ, त्यो हो भने सबैले चाहिँ भाषा पाउने स्थिति चाहिँ भन्छ। पेट्रोलियम ढुवानी व्यवसाय सङ्घका अध्यक्ष खगेश्वर बोहराले भारतबाट अहिले 7 नाकाबाट पेट्रोलियम पदार्थ आपूर्ति भइरहेको सुनाउँदै बजारमा कुनै अभाव नभएको स्पष्ट पार्नुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले आफूहरूले अहिले बिदाको दिनमा पनि बजार अनुगमन गरेको र लापरवाही गर्नेलाई अन द स्पोट कारवाही गरिएको स्पष्ट पार्नुभयो।